अहिले लेबरको कुरा आउँदैछ हाम्रो रोडमा काम गर्ने मजदुरहरूको कुरा आउँदैछ सुन्नुहोस् है रोडमा काम गर्ने मजदुरहरूको धेरै कुरा आउँदैछ अनि चम्काउँदै पनि छ ल ल ल तिमीहरूको केही भएन तर म आज तपाईँहरूको समक्षमा भन्छु सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएर यो मजदुरहरूलाई याद गरेर मजदुरहरूको गुनासो सुनेर हामीले दुई हजार बाइसको मे डेको दिन घोषणा गरेका थियौँ कि हामी मजदुरहरूलाई हामी मिनिमम वेजेस एक्ट मिनिमम भनेको कम भन्दा कम तलब पाउनुपर्छ भन्दाखेरि एउटा लेबरले एउटा मजदुरले फ्याक्ट्रीमा काम गर्ने मजदुरले कुनै पनि प्राइभेट कम्पनीमा काम गर्ने मजदुरले अनि होटेलमा काम गर्ने मजदुरले पन्ध्र हजार भन्दा कम्ती पाउँदै पाउनु हुँदैन भन्ने कानुन बनाउने एसकेएम सरकार हो कसैले बनाएको होइन त्यो त हामीलाई हाम्रो हामीले गरेको कामलाई फाइदा उठाएर कराएको मात्रै हो दुई चारजना फ्याउराहरू कराएको मात्रै हो, हो? गर्ने चाहिँ हामी हो तपाईँहरूको सरकार हो तपाईँहरूको पार्टीको सरकारले गरेको यो हामीले नोटिफिकेसन निकाल्यौँ अनि अहिले सोध्नुहोस् त कम्पनीमा काम गर्ने फार्मास्युटिकल कम्पनी काम गर्ने सिप्लामा काम गर्नेलाई सोध्नुहोस् जाइडसमा काम गर्ने सोध्नुहोस् मेन काइन्डमा काम गर्ने सोध्नुहोस् अनि सिप्लामा काम गर्ने अनि सनफानमा काम गर्ने या यहाँनिर इक्फामा काम गर्ने सोध्नुहोस् कति पाउँछ भन्दाखेरि ढक्क भन्छ पन्ध्र हजार भन्छ अनि यतिसम्म धाममा काम गर्नेहरूले पनि पन्ध्र हजार नै पाउँदैछ अनि अलिकति दुई चारजना पण्डितहरू बाउहरूले पाएको छैन उहाँहरूले पनि पाउँछ अघि पण्डितहरू भएको त नसुटाउनु तपाईँहरूले पन्ध्र हजार पाउँछ तर सरकारी डिपार्टमेन्टमा गभर्मेन्ट डिपार्टमेन्टमा काम गर्नेहरूलाई अहिले हामीले छानबिन गर्दैछौँ हामीले अहिले दिएको छैनौँ तर दिन्छौँ अनि त्यो छानबिन गर्न अब किन छानबिन गर्नु पर्यो भने धेरै क्याटेगोरीको छ कति लेबरहरू रेगुलर हुँदैनन् उनीहरू ले रेगुलर कहिले पनि हुँदैन उनीहरू जति बेलासम्म काम गर्नु चाहे गर्न सक्छ उहाँहरू सुन्नुहोस् है उहाँहरू असी पचासी सक्यो भनेदेखि नब्बे वर्षसम्म गर्दा हुन्छ अन्तिम साथसम्म गर्नु पनि पाउँछ रेगुलर हुने प्रोभिजन छैन कतिवटा चाहिँ रेगुलर हुन्छ जस्तै अहिले बुल एटेन्डेन्टहरू रेगुलर हुँदैछ उनीहरू पनि लेबरमै आउँछ बुल बुल एटेन्डेन्ट रेगुलर हुँदैछ र एकदमै गाजे छ कोही डिपार्टमेन्टमा त्यही पोस्टको मान्छे रेगुलर हुन्छ कुन कुन डिपार्टमेन्टमा त्यही पोस्टको मान्छे रेगुलर हुँदैन त्यसले गर्दा त्यो छानबिन गरेर जुन कर्मचारी रेगुलर हुँदैन जुन कर्मचारीलाई हामी रेगुलर गर्न सक्दैन त्यो कर्मचारीलाई हामी पन्ध्र हजार दिन्छौँ सुन्नुहोस् है जो कर्मचारी रेगुलर हुन्छ आठ वर्षमा रेगुलर गरिदिन्छु अहिले हुँदैछ भट्टा भट भट्टा भट बाट, भट्टा भट बाट हिजो पनि थुप्रैजना हामीले रेगुलर गऱ्यौँ आठ वर्ष पुग्ने बित्तिकै पर्खिनु पर्दैन पूर्व सरकारमा जस्तो पन्ध्र वर्ष बिस वर्ष पर्खिनु पर्दैन पहिला पूर्व सरकारमा नाइन्टी फोरदेखि दुई हजार उन्नाइससम्म दुई हजार चौधसम्म एकैजनालाई पनि रेगुलर गरेन तर जब चाहिँ हामी सिक्किम क्रान्तिकारी पार्टीको जन्म गरेर हामीले पार्टी गठन गरेर जब घोषणा गरेपछि हतार हतार रेगुलर गऱ्यौँ तर हामी त सरकार आएपछि भट्टा भट्ट ज जसको आठ वर्ष पुग्छ रेगुलर गर्दैछौँ रेगुलर गर्दैछौँ त्यसले गर्दाखेरि जुन कर्मचारी रेगुलर हुँदैन उनीहरूलाई हामी पन्ध्र हजार हामी भन्दा झट्टै दिन्छौँ त्यसको छानबिन गर्नको लागि हिजो हामीले कमिटी बनाएको छौँ यी नोटिफिकेसन यो कमिटी हो यो कमिटीले छानबिन गरेर रिपोर्ट बुझाएपछि हामी रोडको लेबरहरूलाई पनि हामी पन्ध्र हजार हामी दिन्छौँ जो चाहिँ रेगुलर हुँदैन एमआरमै बस्नेहरूलाई नत्र भने रेगुलर हुने बित्तिकै कोही त आज अहिले रेगुलर भयो भरे रिटायरमेन्ट हुन्छ किन अन्ठाउन्न वर्ष नागिसकेको छ अनि रेगुलरको रिटायरमेन्ट एज इज फिफ्टी एट इयर्स हो त्यसले गर्दा उहाँहरूलाई रेगुलर, रेगुलर गर्न साथ उहाँहरू रिटायर हुन्छ त्यसो गर्नु अन्याय हो हामी उहाँहरूलाई रेगुलर गर्नुभन्दा बेटर उहाँहरूलाई एमआरमा राख्नु बरु पन्ध्र हजार दिनु फाइदा हो भनेर हामीले यो डिसिसन लिएको छ एउटा कुरा